Margulat on a Sutan Cotta, Chitana Sabapati Mangal Pol Sudha Samitika Adhyaksha Asan Ground ko lagi. खाना अर्पण का साथ ही बैच वितरण करने कार्यक्रम पनि रहेको छ बैच वितरण सहयोग को लागि ललितपुर महानगरपालिका बाट ठूलो सहयोग पनि पाएको छौ यस जागरण सञ्चालन गर्न वर्षभरिको कार्यक्रम यस कलाकृति र संस्कृतिले भरिएको ललितपुर महानगर सम्बन्धन गर्नुपर्ने जुन हामीले गरि आएका छौं र नयाँ पुस्तालाई हाम्रो संस्कृति बारे परम्परा बारे दायित्व बोध गराउनु हाम्रो को समारोह रजत जयन्ती समारोहमा सम्माननीय प्रधानमन्त्री ज्यूले प्रमुख रूपमा पूरै समर्पित भएका छौं लघु महानगरपालिका वडा अध्यक्ष ज्यूहरू संघ संस्थाका अध्यक्ष ज्यूहरू ठुलो दिन रहेको छ क्षेत्र नम्बर 4 इखा छेपाखे श्री अशोक साक्य ज्यू हार्दिक कृतज्ञता आभार गर्दछु हाम्रो देश नेपालको